ओके okay, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइट एन्ड नलेजको तर्फबाट म टिया आफ्ले त्रिभुवन विश्वविद्यालयले चाहिँ सूचना जारी गर्दै भनेको छ परीक्षा नियन्त्रण महाशाखाको है साथीहरू स्नातक तह दोस्रो दोस्रो तथा पाँचौँ सत्रको नियमित परीक्षा दुई हजार तेइसको परीक्षा फारम भर्ने सम्बन्धमा सूचना भनेर भनिएको छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण महाशाखाद्वारा प्रकाशित यो सूचना भनिएको छ त्रिभुवन विश्वविद्यालय व्यवस्थापन सङ्घ अन्तर्गत सञ्चालित स्नातक तहका ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन बिबिए ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट बिआइएम ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट बिबिएम त्यसै गरी बिपिए त्यसै गरी बिएमएस त्यसै गरी बिएचएम सँगै बिबिएफ र बिटिटिएम कार्यक्रमका तेस्रो तथा पाँचौँ सत्रको नियमित परीक्षा आगामी असोज महिनाको आठ गतिदेखि र दोस्रो सत्रको नियमित परीक्षा असोज महिनाको एक्काइस गतिदेखि सञ्चालन हुने भएकाले सो परीक्षाको परीक्षा फारम भर्ने सम्बन्धी सबैका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ सुन्नुहोस् है यहाँ नेर चाहिँ भनिएको छ के त भनेर भन्दाखेरि चाहिँ असोज महिनाको आठ गतिदेखि राइट नियमित परीक्षा चाहिँ अनि फेरि दोस्रो सत्रको नियमित परीक्षा पाँचौँ सत्रको चाहिँ आठ गतिदेखि होइन असोज महिनाको आठ गतिदेखि भने दोस्रो सत्रको नियमित परीक्षा चाहिँ असोज महिनाको एक्काइस गतिदेखि सञ्चालन हुने भनेर भनिएको छ सा। साथै माथि उल्लेखित गरिएका कार्यक्रम भर्ना भई पाठ्यक्रमले निर्धारण गरेको सात वर्षको समयसीमा सन् दुई हजार एक्काइससम्ममा राइट कार्यक्रम उत्तीर्ण हुन नसकेका परीक्षार्थीहरूको विशेष मौका परीक्षा पनि नियमित परीक्षा तालिकाभित्रै सञ्चालन हुने भएकाले त्यस्ता परीक्षार्थीहरूले पनि आफ्नो क्याम्पस कलेजमा सम्पर्क गरी निर्धारित मितिभित्र परीक्षा फारम भर्नु र भराउनु हुन अनुरोध छ भने भनेर भनिएको छ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ सा भने साथीहरू दुई हजार एक्काइससम्ममा सन् दुई हजार एक्काइससम्म उत्तीर्ण हुन नसकेका परीक्षार्थीहरूका लागि पनि मौका परीक्षा सोही समयमा तालिका समयमै तालिकाभित्रै रहेर परीक्षा तालिकाभित्र रहेर सञ्चालन हुनेछ भनेर भनिएको र बुझ्नुहोस् त्यसरी उल्लेखित कार्यक्रमका दोस्रो र पाँचौँ सत्रमा सम्मिलित हुन चाहने परीक्षार्थीहरूले परीक्षा फारम फारमभरि परी सम्बन्धित क्याम्पस कलेजमा मिति दुई हजार असी पाँच महिना पन्ध्र गतेभित्र र सम्बन्धित क्याम्पस कलेजहरूले उक्त परीक्षा फारम दुई हजार असी पाँच महिना अठार गतेभित्र यस डिनको कार्यालय परीक्षा नियन्त्रण महाशाखामा अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ भनेर भनिएको छ शुल्कको कुरा गरौँ यहाँनिर उल्लेखित कार्यक्रममा दोस्रो सत्रमा सम्मिलित हुन चाहने परीक्षार्थीहरूले परीक्षा फारम्भरि सम्बन्धित क्याम्पसमा चाहिँ असोज दुई गतेभित्र सम्बन्धित क्याम्पस कलेजहरूले उक्त चाहिँ असी पाँच असी साल छ महिना पाँच गतेभित्र भनेर भनिएको छ दिनको कार्यालयमा बुझाउनु पर्ने छ उल्लेखित कार्यक्रमको परीक्षा फारम शुल्क चाहिँ यहाँनिर शुल्क भन्नुपर्ने हुन्छ नियमित परीक्षा शुल्क चाहिँ प्रति विद्यार्थी प्रति सत्र चाहिँ पच्चिस सय राइट र आंशिक परीक्षा शुल्क चाहिँ पाँच सय रुपियाँ भनेर भनिएको छ साथीहरू यो जानकारी यद्यपि अझै पनि पूर्ण जस्तो लागेन भने फेरि सुन्ने प्रयास गर्नु होला है त अर्को एपिसोड लिएर आउने भाषा गर्दै हजुरलाई छोड्छौँ नमस्ते